नेपालको प्रधानमन्त्री तथा श्री 3 महाराज जंग बहादुर राणाको समयताका सन् 1857 मा भारतीय ब्रिटिस सरकार विरुद्ध एक ठूलो सिपाही विद्रोह भयो। सो विद्रोहले भारतलाई पुरै आतंकित बनाइदियो। यसबाट भारतमा अटल र शक्तिशाली शासकको रूपमा स्थापित भएको अंग्रेज सरकारको स्थिति दयनीय बन्दै गयो। यही समयमा नेपालको तत्कालीन प्रधानमन्त्री तथा श्री 3 महाराज जंग बहादुर राणाले भारत स्थित अंग्रेज सरकारलाई सहयोग गर्ने प्रस्ताव पठाए। सो प्रस्तावलाई स्वीकार गरिएपछि जंग बहादुरको नेतृत्वमा नेपाली सेना भारत पस्यो। सो टोलीमा एक नेपाली सेना जसले नेपालको तर्फबाट विद्रोहलाई दबाउन ज्यानको बाजी लगाएका थिए। यही कारण प्रधानमन्त्री जंग बहादुर राणाले बहादुरको पदवी दिई उनको सम्मान गरेका थिए। यिनै व्यक्ति जसले 4 जना नेपालका राजाहरू र 5 जना राणा प्रधानमन्त्रीहरूको शासनलाई नजिकबाट बुझ्ने मौका पाएका थिए। उनी थिए बहादुर कर्णेल गम्भीर सिंह रायमाझी। तर केही लेखक तथा इतिहासकारहरूका अनुसार गम्भीर सिंह माझी छेत्री थिए। त्यसैले पनि पुराना अभिलेखहरूमा बहादुर माझी भनी उल्लेख गरिएको छ। तर पछि राय पदवी पाएसँगै राय माझी लेखिन थाल्यो भनी उल्लेख गरिएको छ। आजको यो कार्यक्रममा उनी गम्भीर सिंह राय माझीको बारेमा चर्चा गर्नेछौं। यस कार्यक्रमलाई यस च्यानलका नियमित दर्शक तथा शुभेच्छुक दिक विश्वकर्मा ज्यूले अनुरोध गरी पठाउनु भएको छ। उहाँको अनुरोधलाई स्वीकार गरी यो विशेष कार्यक्रम तयार पारेका छौं। विश्वास छ सदा झै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। पाल्पाको छहरा गाउँमा विक्रम सम्वत 1884 मा बुबा परवीर राय माझी र आमा कलादेवी राय माझीको परिवारमा जन्मेका गम्भीर सिंह सानैदेखि सैनिक प्रति आकर्षित थिए। उनी आफ्ना हजुरबुबा तथा काकाहरूले पृथ्वीनारायण शाहको सैनिकहरूले युद्ध लडेर विशाल नेपाल बनाएको घटनालाई चाख मानेर सुन्ने गर्दथे। सायद यही भएर उनमा सानैदेखि सैनिक हुने विशेष चाहना थियो। उनी सुरुवातका नेपाली सेनाको रिसल्ला विभागमा सेनाको रूपमा भर्ना भए। विक्रम सम्वत 1911 ताका प्रधानमन्त्री जंग बहादुर राणाको पालामा नेपाल तिब्बत युद्ध भयो। केही इतिहासकारहरूले गम्भीर सिंह सो युद्ध ताका नेपाली सेनामा भर्ना भइसकेका र सो युद्धमा पनि सक्रिय रूपमा भाग लिएका थिए भनी उल्लेख गरेका छन्। यसपछि उनी लेफ्टिनेन्ट पदमा बढुवा भए। विक्रम सम्वत 1914 अर्थात सन् 1857 मा भारतमा बेलायत सरकार विरुद्ध एक ठूलो विद्रोह सुरु भयो। भारतीय इतिहासकारहरूका अनुसार सन् 1857 मार्च 29 तारिकको दिन ब्यारेकपुरमा 34औं इन्फेन्ट्रीका एक जवान मंगल पाण्डेले एक अंग्रेज सैनिक अधिकारी विरुद्ध जाई लाग्दै उनलाई घाइते बनाए। यही न्यूमा उनलाई गिरफ्तार गरी कोर्ट मार्शल गरियो र सन् 1857 अप्रिल 8 तारिकको दिन उनलाई फाँसी दियो। यसरी मंगल पाण्डेबाट सुरु भएको सो विद्रोहले पुरै भारतीय फौजमाझ तरंग ल्याइदियो। कारतुसको कारण भड्किएको सो विद्रोह बिस्तारै भारत स्थित अन्य सैनिक रेजिमेन्टमा पनि फैलियो। अप्रिलको अन्तिम सातातिर मेरठमा रहेका भारतीय सैनिकहरूले नयाँ कारतुसको प्रयोग गर्न इन्कार गरिदिए। यसपछि अंग्रेज सैनिक अधिकृतहरूले भारतीय सैनिकहरूलाई जेलमा कोस्न थाले। सैनिक आदेशको उल्लंघन गर्नेलाई तोपले उडाउने आदेश दिए। यहीबाट आम विद्रोह सुरु भयो। सन् 1857 मे महिनाको 10 तारिकको दिन भारतको मेरठ शहरमा इस्ट इन्डिया कम्पनीका सैनिकहरूमाथि आक्रमण हुन थाल्यो। यो विद्रोहमा सैनिकहरू मात्र नभएर भारतीय आम नागरिकहरूले पनि सक्रिय रूपमा भाग लिन थाले। यसले देशव्यापी सशस्त्र आन्दोलनको रूप लिन गयो। यसैको प्रभावमा परि भारतीय सैनिक र आम जनताहरू मिली मे महिनाको 12 तारिकका दिन दिल्लीलाई आफ्नो कब्जामा पारे। दिल्लीको
भूतपूर्व मुगल सम्राट बहादुर शाह द्वितीयलाई जनताहरूले आफ्नो पक्षमा पार्न सफल भए। यसै बखत विद्रोहीहरूले बहादुर शाहलाई भारतको सम्राट घोषित गरे। यसपछि क्रमशः यो आन्दोलनको ज्वाला आग्रा कानपुर हुँदै देशभरि नै फैलिन थाल्यो। अंग्रेजका विभिन्न सैनिक क्याम्पहरूमा भीषण आक्रमण सुरु भयो। यी सैनिक क्याम्पहरूबाट विद्रोहीहरूले अंग्रेजका हात हतियार तथा तोपहरू आफ्नो कब्जामा पारे। विद्रोहीहरूले भारतको उत्तर पश्चिमी प्रान्तहरूको साथै नेपालको सिमानासँगै जोडिएको अवध राज्यको धेरै जसो भूभागहरूमाथि पनि आफ्नो नियन्त्रण कायम गरे। भारतमा सशस्त्र आन्दोलन भइरहेको र यो आम आन्दोलनको कारण अंग्रेजहरू पछि हट्न बाध्य भइरहेको खबर नेपालको प्रधानमन्त्री तथा श्री 3 महाराज जंग बहादुरले थाहा पाए। यसपछि जंग बहादुरको एक राम्रो हितैषी बनेका अंग्रेज शासकलाई यस्तो आपतमा सहयोग गर्नुपर्छ भन्ने मनसायले उनले तुरुन्तै ब्रिटिश सरकारलाई नेपालले सैनिक सहयोग गर्ने प्रस्तावको साथ एक पत्र पठाए। पत्र पठाएकै दिन जंग बहादुरले आफ्ना 6000 सैनिकहरूलाई तयारी हुन आदेश दिए। तत्कालीन भारतीय ब्रिटिश गवर्नर लर्ड क्यानिङले जंग बहादुरको पत्र पाउने बित्तिकै सो प्रस्तावलाई अस्वीकार गर्दै आवश्यक परेमा सम्पर्क गर्ने भन्दै पत्रको जवाब फर्काए। कतिपय लेखकहरूका अनुसार तत्कालीन ब्रिटिश गवर्नर लर्ड क्यानिङले नेपाली फौजहरू विद्रोहीहरूसँगै मिल्न सक्ने र भारतमा लुटपाट मचाउन सक्ने भनी शंका गरेकाले उनले जंग बहादुरको प्रस्तावलाई अस्वीकार गरेका थिए भनी उल्लेख गरेका छन्। यस सशस्त्र विद्रोहताका विशेष गरी भारतको अवध राज्य अर्थात हालको उत्तर प्रदेशको क्षेत्रहरूमा ब्रिटिश सरकारले विद्रोहीहरूको ठूलो सामना गर्नु परिरहेको थियो। सो विद्रोहमा ब्रिटिशहरूले धेरै ठूलो क्षति बेहोरी रहेका थिए। अब पनि ढिलो गर्ने हो भने ब्रिटिश शासकहरूले धेरै नै विनाशको सामना गर्नुपर्ने शंकाले जंग बहादुरलाई छटपटी भइरहेको थियो। जंग बहादुरको प्रस्तावलाई अस्वीकार गरिएकोले उनले ब्रिटिश गवर्नर लर्ड क्यानिङलाई पनि कायर भन्न भ्याए। तर विद्रोहले दिनदिनै चर्को रूप लिँदै गएपछि कम्पनी सरकारले नेपालको सहयोग प्राप्त गर्ने कुरामा पुनर्विचार गर्न थाल्यो। यसका साथै भूतपूर्व नेपालका अंग्रेज रेजिडेन्ट ब्रायन हडसनले पनि अंग्रेज सरकारलाई नेपालको सहयोग स्वीकार गर्न अनुरोध गरे। यही समयमा विद्रोहीहरूले लखनऊ स्थित ब्रिटिश रेजिडेन्सीलाई घेराउ गरे। घेराउको क्रममा भएको आक्रमणमा परि अंग्रेज कमिश्नर सर हेनरी लरेन्सको विद्रोहीहरूद्वारा हत्या गरियो। सर हेनरी लरेन्सको हत्या गरेपछि अंग्रेज फौजहरू पछि हटे। यही मौकामा विद्रोहीहरूले लखनऊ शहर आफ्नो कब्जामा लिए। अन्ततः विद्रोह दबाउने कुनै पनि उपाय नदेखेपछि अंग्रेज सरकारले अन्तिम विकल्पको रूपमा नेपालको सहयोग लिन बाध्य भए। यसपछि जंग बहादुरले तयारी अवस्थामा रहेको 6 रेजिमेन्ट सेनालाई तुरुन्तै लखनऊ तर्फ परिचालन गरे। ब्रिटिश सरकारको सहयोगको लागि हिँडेको नेपाली सेना अगाडि बढ्दै जाँदा गोरखपुर हुँदै ब्रिटिश साम्राज्य भित्र प्रवेश गर्यो। त्यसपछि नेपाली सेनाहरू सिधै मूल विद्रोह भएको स्थल लखनऊ तर्फ नबढी पहिले लखनऊ वरिपरि रहेका क्षेत्रहरूमा भइरहेको विद्रोह दबाउन आजमगढ र जौनपुर तर्फ अघि बढे। यी दुवै जिल्लाहरू विद्रोहीहरूको कब्जामा थियो। यस क्षेत्रमा ब्रिटिश सेनाको धेरै ठूलो क्षति भएको थियो। अगस्त 14 तारिकको दिन आजमगढ र अगस्त 15 तारिकको दिन जौनपुर माथि दखल गर्न नेपाली सेना सफल भयो। तर यसको 4 हप्ता पछि नै अर्थात सेप्टेम्बरको तेस्रो सातातिर विद्रोहीहरूको एउटा ठूलो समूह पुनः आजमगढ आई आफ्नो किल्ला सुरक्षित पारे। विद्रोहीहरूको पुनः प्रवेशलाई रोक्न नेपाली सेनाको टोली फेरि आजमगढ तर्फ हानिए। आजमगढ नगरको केही माइल भित्र नै विद्रोहीहरू तयारी अवस्थामा तैनात रहेको सूचना प्राप्त गरेपछि नेपाली सेनाले पनि ढिलो गर्नुहुन्न भन्ने लागेर राति नै विद्रोहीहरू माथि जाई लाग्ने योजना बनाए। जौनपुरबाट दिनभरि हिँडेर आएका नेपाली सेनाहरूको अवस्था सो समयमा साह्रै दयनीय थियो। भोक प्यास थकान र निन्द्रालाई त्याग्दै राति 1 बजे नै विद्रोहीहरूमाथि आक्रमण गर्न
अघि बढे। आजमगढ नजिकै रहेको एउटा सानो बस्तीमा विद्रोहीहरूले घात लाएर बसिरहेको खबर प्राप्त गरेपछि राति नै सो क्षेत्रलाई घेरा हाली नेपाली सेनाले अचानक आक्रमण गर्यो। तीव्र गतिमा अघि बढेको नेपाली सेनाको अगाडि विद्रोहीहरूले सम्हाल्ने मौका नै पाएनन्। प्रतिकार गर्न बसेका विद्रोहीहरू केही क्षणमा नै पस्त भए। यसपछि यी विद्रोहीहरू जनपुरबाट 36 माइल टाढा रहेको चाण्डा भन्ने ठाउँमा एकत्रित भई पुनः विद्रोह गर्न तयारी भइरहेको खबर नेपाली सेनालाई प्राप्त भयो। करिब 6000 को संख्यामा रहेको विद्रोहीहरूलाई दबाउन लेफ्टिनेन्ट कर्णेल मदन मानसिंह बस्नेतको नेतृत्वमा 1100 नेपाली सेनाको टोली सो क्षेत्रतर्फ अघि बढ्यो। चाण्डामा विद्रोही समूहहरू तयारी अवस्थामा रहेकाले नेपाली सेनासँग घमासान युद्ध भयो। धेरै नेपाली सैनिकहरू पनि हताहत भइरहेका थिए। यही भीषण भिडन्तमा कमान्डर मदन मानसिंह बस्नेत नराम्ररी घाइते भए। अन्ततः उनको मृत्यु भयो। तर पनि नेपाली सैनिकहरू पछि हटिनन्। आफ्ना सेनाका कमान्डरको मृत्यु भएपछि कप्तान गम्भीर सिंह झन आक्रोशित बन्न पुगे। यही क्रममा लेफ्टिनेन्ट गम्भीर सिंह रायमाझी नेपाली सेनाको सानो समूहसहित चाण्डा क्षेत्रको निकै भित्री इलाका तर्फ बढे। विद्रोही पक्षले निकै गोलाबारी गरेपछि सो समूह पनि तितर बितर भयो। एक्लै परेका लेफ्टिनेन्ट गम्भीर सिंह रायमाझी विद्रोही पक्षको आक्रमणका कारण नराम्ररी घाइते भए। एक्लै भए पनि विद्रोहीहरूलाई परास्त गर्ने साहस बोकेर उनी अघि बढ्दै गए। अघि बढ्दै जाँदा उनको तोप हान्न ठिक्क परेका 5 जना विद्रोहीहरूसँग जम्का भेट भयो। विद्रोहीहरूले लेफ्टिनेन्ट गम्भीर सिंह रायमाझीलाई एक्कासी हमला गरे। अचानक 5 जनाले हमला गर्दा उनले साहसका साथ खुकुरीको भरमा प्रतिकार गरे। विद्रोहीहरूले तलवारद्वारा गरिएको हमलामा उनी पनि नराम्ररी घाइते भए। तर ज्यानको बाजी लगाएका रायमाझीले 5 जना विद्रोहीहरूलाई खुकुरीले काटिदिए। विद्रोहीहरूको तोप पनि कब्जामा पाए। तर यस लगत्तै उनी जमिनमा पछारिए। गुम्न गइरहेको आफ्नो चेतनालाई नियन्त्रण गर्दै आफूलाई के भएको रहेछ भनी आफ्नो शरीरलाई निहाले। नभन्दै विद्रोहीहरूले प्रहार गरेको तरवारबाट कपडा हुँदै पेटको बाहिरी भाग नराम्ररी चिरिएको थाहा पाए। लगत्तै उनले रगत रोक्न आफ्नो पिठ्यू पछाडि झोलाबाट खाना खाने कचौरा झिकी सो कचौरामा आफ्नो पेटको भित्री भागलाई सम्हाल्दै कचौरा समेत भित्र पसाली डरोसँग पटुका कसे। उभ्न सक्ने क्षमता नभएपछि उनी बिस्तारै घस्रदै आफ्नो क्याम्पतर्फ अघि बढे। यतिकैमा उनलाई नेपाली सेनाको टोलीले देख्यो र तत्काल सेनाको अस्थायी स्वास्थ्य चौकी तर्फ दौडाए। त्यहाँ राम्रो हुन सक्ने स्थिति नदेखेपछि लखनऊ स्थित बेलायती सैनिक क्याम्पमा रहेको सैनिक अस्पतालमा तुरुन्तै लगियो। सो अस्पतालमा पुग्ने बित्तिकै विभिन्न चिकित्सकहरू उनको उपचारमा संलग्न भए। सो विद्रोहमा परि नेपाली सेनाका कमान्डर लेफ्टिनेन्ट कर्णेल सहित करिब 80 जना नेपाली सैनिकहरूले ज्यान गुमाउनु पर्यो। तर सख्त घाइते भएका लेफ्टिनेन्ट गम्भीर सिंह रायमाझीको अदम्य साहस र बाँच्नै पर्ने प्रतिबद्धताको कारण जीवन मरणको दोसाँधबाट उम्कँदै पुनः जीवन प्राप्त गर्न सफल भए। अन्ततः नेपाली सेनाको सहयोगमा भारतमा भएको सो विद्रोहलाई दबाइएपछि सन् 1858 मार्च 23 तारिकको दिन नेपाली सेना नेपाल तर्फ फर्कियो। नेपालमा आएपछि नेपाली सैनिकहरूलाई विभिन्न पुरस्कारहरू वितरण गरियो। यही समयताका लेफ्टिनेन्ट गम्भीर सिंह रायमाझीलाई उनको अदम्य साहस र बहादुरीलाई सम्मान गर्दै तत्कालीन प्रधानमन्त्री तथा श्री 3 महाराज जंग बहादुर राणाले उनलाई उनको नामको अगाडि बहादुर लेख्न र भन्न पाउने मान किताबका साथै कप्तानको दर्जा समेत दिई उच्च कदर गरियो। यसरी उनी कप्तान बहादुर गम्भीर सिंह रायमाझीबाट चिनिए। जीवनको नाजुक स्थितिबाट उग्रेका कप्तान बहादुर गम्भीर सिंह रायमाझी पुनः स्वस्थ भई नेपाली सेनामा सक्रिय भूमिका निर्वाह गर्दै रहे। यस प्रकार बहादुर कप्तान गम्भीर सिंह रायमाझी जंग बहादुरका अत्यन्त प्रिय पात्र बन्न सफल भए।
धेरै स्थानहरूमा प्रधानमन्त्री जंगबहादुर राणाले कप्तान गम्भीर सिंह राय माझीलाई विशेष प्राथमिकताका साथ विभिन्न कार्यहरूमा खटाउँदथे। यसका साथै जंगबहादुर राणाले आफै कतै जाँदा पनि राय माझीलाई साथमा नै लिएर जान्थे। सन् 1871 को नोभेम्बर महिना ताका भारतका गभर्नर जनरल तथा वाइसराय लर्ड मेयोको निमन्त्रणामा प्रधानमन्त्री तथा श्री 3 महाराज जंगबहादुर राणा भारत स्थित सोनपुरको हरिहर क्षेत्रमा जाँदा पनि कप्तान गम्भीर सिंह राय माझी पनि साथै गएका थिए। विक्रम सम्वत 1933 फागुन 13 गतेका दिन प्रधानमन्त्री जंगबहादुर राणाको मृत्यु भएपछि उनका भाइ रणदीप सिंह नेपालका प्रधानमन्त्री तथा श्री 3 महाराज बने। रणदीप सिंह नेपालको नयाँ प्रधानमन्त्री बनेपछि पनि कप्तान बहादुर गम्भीर सिंह राय माझीको सम्मानमा कुनै कमी भएन। विक्रम सम्वत 1937 मा श्री 3 रणदीप सिंह 3 धाम तीर्थ गर्न भारततर्फ जाँदा उनी पनि साथै गएका थिए। यसपछि प्रधानमन्त्री तथा श्री 3 महाराज रणदीप सिंहले कप्तान गम्भीर सिंह राय माझीलाई मेजर पदमा बढुवा गरिदिए। विक्रम सम्वत 1941 साल मंगिर महिना ताका भारतका वाइसराय लर्ड डफरिन चितवनको जंगलमा शिकारका लागि आउँदा प्रधानमन्त्री रणदीप सिंहले मेजर गम्भीर सिंह राय माझीलाई नै खटाएका थिए। यसपछि गम्भीर सिंह राय माझीको कार्यशैलीबाट सन्तुष्ट भई प्रधानमन्त्री तथा श्री 3 महाराज रणदीप सिंहले उनलाई मेजर पदबाट लेफ्टिनेन्ट कर्णेलको पदमा पदोन्नति गरिदिए। यसरी उनले आफ्नो सैनिक जीवनमा निरन्तर इमानदारी र अनुशासित पूर्वक काम गरेपछि कप्तानबाट लेफ्टिनेन्ट कर्णेलसम्म पुग्न सफल भए। विक्रम सम्वत 1942 सालमा शमशेर खलकहरूले षड्यन्त्र पूर्वक प्रधानमन्त्री तथा श्री 3 महाराज रणदीप सिंहको हत्या गरे। उनी पछि वीर शमशेर नेपालको प्रधानमन्त्री तथा श्री 3 महाराज भए। श्री 3 वीर शमशेरको पालामा पनि उनले सराहनीय कार्य गर्दै वीर शमशेरका प्रिय पात्र बन्न सफल भए। लेफ्टिनेन्ट कर्णेल गम्भीर सिंह राय माझीको वफादारीतालाई कदर गर्दै प्रधानमन्त्री तथा श्री 3 महाराज वीर शमशेरले उनलाई फुल कर्णेलमा बढुवा गरिदिए। यसपछि उनले विशेष सभामा उपस्थिति हुने अवसर प्राप्त गरे। कर्णेल भएपछि गम्भीर सिंह राय माझी बहादुर कर्णेलको नामबाट प्रख्यात भए। विक्रम सम्वत 1957 सालमा वीर शमशेरको मृत्यु भएपछि उनका भाइ देव शमशेर नेपालको नयाँ प्रधानमन्त्री तथा श्री 3 महाराज भए। तर उनी पनि आफ्नो भाइहरूको चंगुलबाट टाढा रहन सकेनन्। षड्यन्त्र पूर्वक उनलाई पनि सत्ताच्युत गरियो र विक्रम सम्वत 1958 सालमा उनका भाइ चन्द्र शमशेर नेपालका नयाँ प्रधानमन्त्री तथा श्री 3 महाराज बने। प्रधानमन्त्री चन्द्र शमशेरको पालामा पनि कर्णेल बहादुर गम्भीर सिंह राय माझीको महत्वमा कुनै कमी आएन। कतिपय भारदारी भेलाहरूमा कर्णेल गम्भीर सिंह राय माझीलाई सामेल गराइन्थ्यो। यसपछि उनले सैनिक जीवनबाट अवकाश प्राप्त गरे। अवकाश प्राप्त पछि उनी धर्म कर्मतिर लागे। उनले रिडीमा शिव मन्दिरको पनि स्थापना गरे। कमान्डर कर्णेल बहादुर गम्भीर सिंह राय माझीले नेपालको इतिहासमा 4 जना शाह राजाहरू राजेन्द्र विक्रम, सुरेन्द्र विक्रम, पृथ्वी वीर विक्रम र त्रिभुवन शाहका साथै 5 जना राणा प्रधानमन्त्रीहरू जंगबहादुर राणा, रणदीप सिंह, वीर शमशेर, देव शमशेर र चन्द्र शमशेरहरूका पालामा काम गर्ने सुअवसर प्राप्त गरेका थिए। यस प्रकार असम्भवलाई पनि सम्भव बनाउन सक्ने वीर नेपाली योद्धा कमान्डर कर्णेल बहादुर गम्भीर सिंह राय माझीको वीरता र अदम्य साहस प्रति हरेक नेपालीले गौरव गरिरहनेछ। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी
पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।